विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकबिन, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ। तपाईँ दर्शकका अगाडि सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, 6 दशकदेखि कालापानीमा सैन्य अखडा खडा गरेको भारतले यति बेला 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण गरेको छ। पछिल्लो समय भारतले नेपाली अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले पनि ती अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेको हो। नेपालले नक्सा जारी गरेपछि दिल्ली नेपालसँग चिडिएको छ। नेपालले नयाँ नक्सा जारीपछि चिडिएको भारत कूटनीतिक संवादभन्दा हस्तक्षेपको नीति लिएको छ। पछिल्लो समय कञ्चनपुरमा नेपाली भूमिमा प्रवेश गरेको भारतीय एसएसबीसँगै भारतले स्थानीय दार्चुला प्रशासनलाई अतिक्रमित नेपाली भूमिमा प्रवेशमा रोक लगाएको पत्राचार गरेको छ। यसले के दर्शाउँछ भने भारतीय शासकहरूले नेपालमाथिको हस्तक्षेपमा नयाँ तरिका अपनाउँदैछन्। भारतीय ज्यादतीको नयाँ श्रृङ्खला कञ्चनपुरदेखि स्थानीय प्रशासन दार्चुलालाई गरेको पत्राचार प्रतिनिधिमूलक घटना हुन्। भारतीय ज्यादतीको पछिल्लो श्रृङ्खला र अबको कूटनीतिक बाटो के होला? सीमा विवादको फलोअप आजको मिसन न्युजमा। नेपालले पटक पटक कूटनीतिक संवादको आग्रह गर्दै आएको छ। नेपालको आग्रहलाई भारतीय शासकहरूले लत्याउँदै आएका छन्। कहिले कोरोनाको तर्क गरिरहेका छन् त कहिले नेपालसँगको संवादको वातावरण नबनेको उनीहरूको कुतर्क जारी छ। यतिकै बेला भारतीय पक्षले नेपाली भूमि लिम्पियाधुरा पूर्वको क्षेत्रमा प्रवेशमा रोक लगाउँदै स्थानीय प्रशासन दार्चुलालाई पत्राचार गरेको छ। लिम्पियाधुरा पूर्वका नेपाली भूमि दाबी गर्दै आएको भारतले पछिल्लो समय ती भूमि प्रवेशमा रोक लगाएको छ। पत्र पठाउँदै भारतले नेपालीलाई त्यस भूमिमा आवतजावत नगर्न भनेको छ। भारतको दार्चुला प्रशासनले ती क्षेत्रमा नेपालीको अवैध प्रवेश भइरहेको भन्दै त्यसबारेमा जानकारी गराउन जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएको छ। भारतले जुलाई 14 मा पठाएको पत्रमा विभिन्न नेपाली समूह अवैध रूपमा लुकी छिपी सीमा पार गरेर आउने गरेकोले त्यसबारे जानकारी गराउन नेपाललाई भनेको छ। नेपाली भूमि कालापानी क्षेत्र भारतले 58 वर्षदेखि कब्जा गरेकोले नेपालीको प्रवेश सम्भव भएको छैन। तर यसरी नेपाली भूमिमा प्रवेश गर्न खोजेको भन्दै त्यस्तो प्रयासलाई भारतले चोरी छिपीको बहाना गर्नु हस्तक्षेपको अर्को रूप हो। भारतको यो आपत्तिजनक लिखित पत्राचारको विषयमा कस्तो प्रतिक्रिया दिने भन्ने विषयमा नेपाल सरकारले स्पष्ट पारिसकेको छैन। नेपालले नयाँ नक्सा जारी गरेपछि औपचारिक रूपमा प्रतिक्रिया नदिएको भारतले उत्तराखण्ड स्थित दार्चुला प्रशासन मार्फत पत्र पठाएर नेपाली समूह भारतीय भूमि गुन्जी र लिम्पियाधुरामा प्रवेश गर्न थालेको दावी गरेको छ। सीमावर्ती भारत दार्चुलाका उपजिल्ला अधिकारी अनिल कुमार शुक्लाद्वारा जुलाई 14 अर्थात् असार 30 मा नेपालको जिल्ला प्रशासन कार्यालय दार्चुलालाई लेखिएको पत्रमा भनिएको छ, भारतीय क्षेत्र कुञ्जी, लिपुलेक र लिम्पियाधुरामा नेपालको तर्फबाट अवैध रूपमा चोरी छिपी सीमा पार गर्ने कोसिस गरिरहेको भनिएको छ। मिडियाको ध्यान आकृष्ट गर्न र दुवै देशलाई समस्यामा पार्न यस्तो प्रयास भइरहेकोले रोक्न सघाउन भनेको छ। अवैध गतिविधि रोक्न सघाउन आग्रह गर्दै दार्चुला जिल्ला प्रशासनलाई पत्राचार गरिएको। स्थानीय प्रशासनले भारतीय प्रशासनबाट पत्र प्राप्त भएको बताएको छ। नेपालको जुन भूमि अतिक्रमित भयो भनेको छ, उनीहरूले विवादित भन्ने गरेका छन्। त्यस क्षेत्रमा चाहिँ नेपालीहरू गए कि त्यो यताबाट घुसपेट हुन सक्छ कि भन्ने हिसाबले त्यसको हामीलाई जानकारी चाहियो भन्ने हिसाबले फोन पनि गरेको र जुन अहिले सामाजिक सञ्जालमा आइरहेछ त्यो उनीहरूले त्यो सूचना प्रेषित गरेको अवस्था हो। त्यस सन्दर्भमा चाहिँ हामीले स्थानीय तहमा गएर ब्यासको 1 नम्बर वाडा जहाँ चाहिँ अब छाङ्रू, टिङ्कर, माथिल्लो पौवा लगायतको ठाउँमा गएर बुझ्दा हामीले स्थानीय तहका बासिन्दाहरूसँग अन्तर्क्रिया पनि गर्यौँ। हामी म सुरक्षा निकायको नेपाल परेका प्रहरी पनि जानुभएको थियो। जाँदा बुझ्दा स्थानीय बासिन्दाले त्यस सम्बन्धी गुनासो भएको पाइएन।
खास गरी अहिले लकडाउनको अवस्था भएको हुँदा र दोस्रो कुरो बाढी पहिरोको पनि यो जिल्ला चाहिँ प्रोन एरिया जस्तै देखिएको हुँदा अहिलेको सन्दर्भमा चाहिँ बाढी पहिरोले पनि आवागमनहरू डिस्टर्ब भएको अवस्था छ र खास गरी त्यो हिमाली क्षेत्रमा त्यतिकै पनि अरू बेला पनि आवागमन नहुने र अहिले झन् बाढी पहिरो भएको अवस्थामा झन् गाह्रो भएको अवस्थामा कसैले पनि हामीले जान पाएनौँ हिँड्न पाएनौँ भन्ने कुरा गरेको छैन। तर केही ठाउँबाट चाहिँ अब काठमाडौँबाट पत्रकारहरू गए भन्ने कुरा जुन अहिले सामाजिक सञ्जालमा आइरहेछ गएको आएको भन्ने सन्दर्भमा हामीलाई त्यस्तो अब जाने मान्छे नेपालको भूमि प्रयोग गरेर नेपालीहरूले जाने भन्ने कुरामा हामीलाई सोधिरहनु पनि परेन, जान्छन् भने हामीले त्यो कसैले स्टुडेन्ट दिइरहने पनि कुरा भएन। भारतको पत्रपछि यथार्थता बुझ्न दार्चुलाका प्रमुख जिल्ला अधिकारी तथा प्रहरीको टोली छारू तिङकरा माथिल्लो पौवा लगायतका स्थानमा पुगेको थियो। भारतले अतिक्रमण गरेका कालापानी लिम्पियाधुरा लगायतका क्षेत्रलाई समेटी नेपालले नयाँ नक्सा प्रकाशित भइसकेको छ। नक्सा संविधानमा अङ्गको रूपमा भइसकेपछि भारतीय शासकहरू तरङ्गित भएका छन्। अनेकन बहाना गर्ने र सीमा समस्यालाई अल्मलाउने रणनीति स्वरूप स्थानीय प्रशासनलाई पत्राचार गरिएको हो। दुई मुलुकबीच उच्च स्तरीय संवादबाट सीमा समस्या सल्टाउनु नै उपयुक्त विकल्प हो। उपयुक्त विकल्प हुँदाहुँदै भारतीय शासकहरू सीमा विषयमा कूटनीतिक संवाद गर्न अनेकन बहानाबाजी गरिरहेका छन्। संवादको साटो नेपालमाथि हस्तक्षेप बढेको भारत पछिल्लो समय कञ्चनपुरमा हतियारसहित एसएसबी प्रवेश गरेको छ। यो सँगै नेपाली भूमिमा प्रवेशमा रोक लगाउनु उसको अर्को ज्यादती हो। पछिल्लो भारतीय ज्यादतीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। कूटनीतिक संवाद थाल्नुपर्ने भारतीय शासकहरूले नेपाली भूमिमा सुरक्षा बललाई प्रवेश गराएका छन्। यस्ता ज्यादती नौलो त होइन, तर खास सन् 1950 यता भारतले नेपालमाथि विभिन्न बहानामा ज्यादती गर्दै आएको छ। दुई मुलुक स्वतन्त्र र सार्वभौम भए पनि भारतले सीमा क्षेत्रमा एसएसबीको प्रयोग गरेर नेपालमाथि निरन्तर हेपाहको व्यवहार गर्दै आएको छ। यसको पछिल्लो उदाहरण कञ्चनपुरको भीमदत्त नगरको सामुदायिक वनमा प्रवेश गरेर गरिएको अवरोध हो। नेपाल र भारत बीच 1850 किलोमिटर लामो दूरीको सिमाना छ। पछिल्लो समय नेपालले सीमा सुरक्षाका लागि बीओपी 143 खडा गरेको छ। उता भारतले सीमामा करिब 45,000 को संख्यामा सीमा सुरक्षा बल एसएसबी राखेको छ। भारतले सीमाको सुरक्षाको लागि भन्दै 1993 मा भारतले एसएसबी को स्थापना गरेको हो। नेपाल भारत सीमामा विभिन्न ठाउँमा तैनात भारतीय सीमा सुरक्षा बल एसएसबीले सीमावर्ती क्षेत्रमा ज्यादती गर्दै आएको छ। एसएसबी को पछिल्लो ज्यादती कञ्चनपुरको भीमदत्त नगरपालिकामा देखिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 9 सिद्धनाथ सामुदायिक वनमा तारबार गर्ने क्रममा हतियारसहित आएको एसएसबीले तार जाली निर्माणमा रोक लगाएको छ। केही वर्ष पहिला कञ्चनपुरकै पुनर्वासमा एसएसबी सँगको झडपमा गोविन्द गौतमको मृत्यु भएको थियो। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। यस्ता उदाहरण सीमा क्षेत्रमा दर्जनौं छन्। एक देशका सुरक्षा कर्मीले अर्को देशको सिमानामा प्रवेश गरेर यस्ता कार्य गर्नु अन्तर्राष्ट्रिय कानून विपरीत छ। तर एसएसबीले गैर कूटनीतिक हरकत गरिरहेको छ। सीमा क्षेत्रमा थप दुर्घटना हुन नदिन भारतसँग कूटनीतिक संवाद गर्न विज्ञको सुझाव छ। नेपाल भारत सम्बन्ध अहिले सङ्कटमा परेको छ, दुर्घटनाग्रस्त भएको छ। यो बेलामा दुईटा सरकारहरूको बिचमा संवादहीनताको अवस्था छ। दुर्भाग्यको कुरा कि यो संवादहीनताकै अवस्थामा दुई देशका जनता र स्थानीय स्तरमा पनि सम्बन्ध चिसिन थालेको देखिन्छ। त्यो चिसिन थालेको र त्यसलाई सम्हाल्ने वातावरण नभएको, निकाय नभएको
त्यो अवस्था अहिले आइराखेको छ। त्यसैको दुष्परिणाम हो यो जुन अवस्था आछ, त्यसैको दुष्परिणाम हो। यसलाई दुवै सरकारहरूले राजनीतिक स्तरमा दुई देशको सम्बन्ध समस्याग्रस्त भएको हुनाले राजनीतिक स्तरबाट नै कूटनीतिक माध्यमबाट यसको छिटो समाधान निकाल्नुपर्छ, ताकि यो अरू थप दुर्घटनाहरू हुन नपाउन्, दुई देशका जनताको बिचको सम्बन्ध र सौहार्दता त्यो बिग्रिन नपाओस्। नेपालसँग भारतले आफ्नो मैत्रीपूर्ण सम्बन्ध रहेको बताउँछ। रोटी बेटीको सम्बन्धको समयमा दुहाई दिन्छ, तर भारतीय सुरक्षाकर्मीहरूले सीमावासीमाथि निरन्तर ज्यादती गर्दै आएको छ। सरकारले भारतसँग कूटनीतिक वार्ता गरेर यो समस्याको दीर्घकालीन समाधान गर्न सकिरहेको छैन। सीमा क्षेत्रमा देखिरहने यी समस्या समाधानमा सरकारले पहल कदमी लिन नसकेको पूर्व रक्षा अधिकारीको टिप्पणी छ। नम्बर 1, डे टु डे दुईटा पोइन्ट छ। एउटा लोकेसन कसको हो, एउटा डे टु डे आवाज धुनठाङ घटना गर्छ। यो कुरा अब यसको समाधान चाहिँ नि हुनु त्यो तिनवटा छुट्याउनु पऱ्यो है घटनामा। तपाईँले इन्डियाबाट गएर हाम्रो मान्छेमा उसले एसएसबीले गरेको छ भने त्यो क्वेसन्स बेग्लै हो, त्यो त नि हो। यतापट्टि गरेको छ भने पनि क्वेसन बेग्लै, तर तिनटैको दायित्व सबभन्दा पहिले लोकल्ली चाहिँ के हुन्छ भने हाम्रो गृह मन्त्रालय अन्तर्गतको सिडिओको दायित्व, यो 100% लोकल्ली सिडिओको दायित्व। र प्रत्येक पटक अब त्यसलाई इस्यु बनाएर लोकली हाम्रो के हुन्छ भने म सीमामा बसेको एउटा कमिटी नै हुन्छ। बारम्बार घटना गर्छ भने त्यो कमिटी के गर्छ, इन्डियाको एसएसबी, यताको अहिले चाहिँ शस्त्र पनि भयो, पहिले पुलिस हुन्थ्यो, यताको पुलिस चिफ भयो, आर्मी चाहिँ बस्दैन है, आर्मी बस्दैन, अनि सिडिओ यताको सिडिओ उताको डिएम, यो भइरहेको भए चाहिँ के गर्छ त उसले त्यो ठाउँमा घटना घट्यो। एउटा जिल्लामा त 4-5वटा घटना, एउटा सिडिओ एउटै हो नि त, पुलिसको जिल्लाको प्रमुख एउटै हो नि, उताको पनि एसएसबी एउटै हो, कहिलेकाहीँ दुईवटा पनि पर्छ एउटा जिल्लामा, जस्तो एउटै कमान्डर छ। भनेपछि यसमा हामीले लोकल्ली मिलाउने चासो लिएन। नम्बर 1, लोकल्ली इस्यु हो भने लोकल्ली मिल्नुपर्छ, मिलेको छैन। आज मिलाए भोलि घटना गर्छ भने मिलाएको भएन, एउटा लोकल इस्यु हो नम्बर 1। नम्बर 2, बार सबै ठाउँमा भएपछि गृह मन्त्रालयले प्रत्येक इस्युमा नेपालतिर आएर एसएसबीले गरेको कुरामा गृह मन्त्रालयले परराष्ट्र मार्फतबाट इमिडिएटली विदिन 24 आवर्स परराष्ट्र मन्त्रालयले नेपालमा भएको राजदूतावास या हाम्रो त्यहाँको राजदूतावासबाट त्यहाँ दुवैलाई तत्परासले गर्नु पनि गरेको छैन एभ्री इन्सिडेन्टमा। नेपाल र भारतबीच मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। यस्तोमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गरिरहेको व्यवहार गैर कूटनीतिक मात्रै छैन, निन्दनीय र भर्सनायुक्त छ। एसएसबीले यस किसिमका घटना दोहोर्याइरहँदा त्यसलाई अब सरकारले रोक्न सक्नुपर्छ। सत्तारूढ नेकपा पार्टीभित्र विवादमा अल्झिने होइन, सीमा समस्या सल्टाउन अग्रसर हुन जरुरी छ। कञ्चनपुरमा हतियार सहित भारतीय सुरक्षा फौज प्रवेश गर्नु अन्तर्राष्ट्रिय कानुन विपरीत हो। कुनै पनि सार्वभौम मुलुकभित्र जबरजस्ती प्रवेश गर्नु युद्ध चरित्र हो। भारत र नेपाल बीच युद्ध होइन, अहिले सीमा विवाद मात्रै बल्झिएको हो। तर नेपाली भूमिमै प्रवेश गरेर विकास निर्माणमा रोकटोक लगाउनु यो ज्यादतीको हदभन्दा पनि माथि हो। यस्ता ज्यादती नौला नभए पनि प्रत्येक वर्ष भारतीय शासकहरूको ज्यादती बढिरहेको छ। यसर्थ सीमा विवाद सल्टाउनुको विकल्प छैन। सीमा विवाद समाधानको बाटो के होला रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। 6 दशकदेखि नेपाली भूमिमा अतिक्रमण गर्दै आएको भारत पछिल्लो समय सरकारले अतिक्रमित भूमि समेटेर नक्सा जारी गरेपछि अत्तालिएको छ। नेपाली भूमिमा पूर्वाधार खडा गर्नेदेखि सैन्य क्याम्प समेत खडा गरेको छ। विगतमा नेपाली शासकहरूको मौनता र भारतीय चालबाजीले नेपाली भूमि वर्षौंदेखि लुटिँदै आएको छ। तर पछिल्लो समय सरकारले आफ्नो अतिक्रमित भूमि खोज्न थालेपछि भारतीय शासकहरू नेपालसँग तर्सिएका छन्। यद्यपि भारतसँगको सीमा विवादलाई कूटनीतिक संवादको विकल्प छैन। यो उनीहरूको त्यो क्षेत्रलाई कब्जा गर्ने उद्देश्य उनीहरूले निकालेको नक्साबाट थाहा भयो। त्यसको जवाफी नक्सा यो हाम्रै हो भनेर नेपालले निकाल्यो। त्यसपछि एक अर्कोको क्लेम र काउन्टर क्लेमको स्थिति रह्यो, दाबी र प्रतिदाबी। र यो पत्रले देखाउँछ
कि त्यहाँ उनीहरू एक स्टेप अगाडि बाटो बनाएको सैनिक चौकी राखेको मात्र होइन, अब त्यो क्षेत्रलाई नेपालीहरूलाई पस्न, नेपालको भूमिमा पनि पस्न नपाउने निषेधित क्षेत्रको रूपमा यो त्यो त्यसको स्ट्याटसलाई चाहिँ उसले आर्मी कन्ट्रोल, सेक्युरिटी कन्ट्रोल, निषेधित क्षेत्र, नेपालीलाई जान नपाउने नेपालको भूमिमा त्यस्तो बनाउन खोजेको देखिन्छ। यसले गर्दाखेरि नेपालभरि जुन जागरण आएको छ कि त्यो क्षेत्र नेपालकै हो भनेर नक्सा पनि निस्केको छ सर्वसम्मतिबाट संसद, त्यसले गर्दाखेरि अथेन्टिसिटी देशभित्र नक्साप्रति कायम गरेको छ। र चुगोली सन्धिको धारा 5ले कालीको पूर्व नेपाल, कालीको पश्चिम चाहिँ भारत हो भन्दाखेरि लाल पूर्जा पनि धारा 5 अनुसार नेपालकै हो भन्ने कुरा त्यो जमिन देखिन्छ। र हाइड्रोलोजी अनुसार सबभन्दा ठुलो धार भएको लिम्पियाधुरा नै मुहान हो भन्ने छ। यसैले त्यो अनधिकृत कब्जालाई नेपालीहरूमा आएको अपूर्व देशभक्तिपूर्ण जागरणले त्यहाँ मार्चहरू लगातार हुन सक्ने देखेको हुनाले, अनुमान गरे हुनाले आफ्नो गलत कार्यलाई छोपछाप पार्नलाई रोकथाम गर्नको लागि यो निषेधित क्षेत्रको रूपमा नेपालीहरूको लागि प्रवेश निषेध गर्ने दुराशयबाट यो पत्र लेखिएको देखिन्छ। त्यो हाम्रो नेपालको भूमि भएको हुनाले नेपालीहरूको त्यो ठाउँमा जाने, आउने, घुम्ने त्यो अधिकारको कुरा छ, हाम्रो संविधानले दिएको अधिकार छ। त्यो ठाउँ तिम्रो माटको रिस्ट्रिक्टेड एरिया भएर रहन सक्दैन भनेर त्यो प्रस्तुत गर्नु आवश्यक छ। नेपाल र भारतको सम्बन्ध दुर्घटनाग्रस्त भएको छ। यो दुर्घटना हुनु एउटा कुरा हो, दुई देशको बिचमा संवादहीनताको स्थिति जुन बनिएको छ त्यो अर्को कुरा हो। दुई देशको बिचमा, दुईवटा छिमेकीको बिचमा समस्याहरू हुन्छन्, सीमा विवाद दुईवटा छिमेकीकै बिचमा नै हुन्छ, तर त्यसको समाधानको लागि दुई देशको बिचको राजनीतिक र कूटनीतिक स्तरमा संवाद भइराखेको हुन्छ, जुन संवादको परिणामले थप बिग्रिन दिँदैन परिस्थिति र इस्युजलाई समाधान खोज्छ। तर दुर्भाग्यवश अहिले दुई देशको बिचमा संवादहीनताको अवस्था छ, जसले गर्दाखेरिमा यसको रिफ्लेक्सन प्रभाव चाहिँ स्थानीय स्तरमा र कर्मचारी आम जनताको स्तरमा देखिन थालेको छ। ठाउँ ठाउँमा सिमानामा जुन झडपहरू भएका छन्, जुन दुर्भाग्यपूर्ण घटनाहरू भएका छन्, जहाँ हाम्रा सशस्त्र प्रहरीका मानिसहरू घाइते भएका छन्, र त्यस्ता घटनाहरूले के बताइराखेका छ भने दुई देशको बिचको जनताको बिचमा र स्थानीय स्तरमा जुन सौहार्दता कायम भइराखेको थियो, जुन सौहार्दता थियो, जो सामाजिक सम्बन्धहरू थियो, त्यो अवरुद्ध हुन खोजिरहेका छ। त्यो राम्रो कुरा होइन, राम्रो लक्षण होइन। यसले दूरगामी प्रभाव पार्छ, यसले दुवै देशलाई धेरै ठुलो नोक्सान पार्छ। त्यस निम्ति दुवै सरकारहरूले सबभन्दा पहिले आफ्नो संवाद प्रारम्भ गर्नु पर्यो, कूटनीतिक स्तरमा र राजनीतिक स्तरमा वार्ता गर्नु पर्यो र यो समस्याको समाधान खोज्नु पर्यो। जुन किसिमबाट दुई देशको बिचमा यो संवादहीनताको अवस्था छ र जुन ढङ्गबाट स्थानीय स्तरमा वातावरण बिग्रिराखेको छ, त्यो चिन्ता लाग्दो कुरा हो। यसबाट दुवै देशका सरकारहरूले छिटो आँखा खोल्नु पर्यो, छिटो आफ्ना गल्ती महसुस गर्नु पर्यो र छिटो संवाद प्रारम्भ गर्नु पर्यो र यसलाई सरकारी स्तरबाट मिलाउनु पर्ने कुराहरू मिलाएर स्थानीय स्तरमा सौहार्दता, सद्भावना, सहयोगलाई पुनर्स्थापना गर्नु। मान्छे मारिने अवस्था छ, हतियारलाई आउने अवस्था छ र यही त्यो डिसाइड भइसकेको छ हाम्रो जमिन भन्ने ठाउँमा छ भने परराष्ट्रले तुरुन्तै नोट दिनुपर्छ। प्रधानमन्त्रीले दिने होइन, त्यो परराष्ट्र मन्त्रीले पनि होइन, मन्त्रीले बोलिनै होइन कुराहरू। यो तलबाट क्या परराष्ट्र मन्त्रालयको डिपार्टमेन्ट सिधा चेतावनी दिनुपर्छ होला यो के भयो भनेपछि उनीहरूले के गर्छ हो होइन। तर समस्या जबसम्म त्यो हाम्रो सीमाको निधारमा यो तेरो यो मेरो भन्दैन नि तबसम्म, किनभने यही घटनामा हामीले इन्डियाको न्युज सुन्नुभयो भने हमारे जमिन पे नेपालीयों ने घर बनाया और जला दिया,
हमारे ज़मीन पे आया और हमने उसको उन्होंने हमें गोली ठोक दिया भन्छ, उल्टो भन्छ क्या, आफूले गोली ठोकेर चाहिँ नि जमिन कब्जा गर्न हामीले ठोक्यो भन्छ। किन कुन जमिन हाम्रो भन्ने काम त कसको त, जनताको होइन नि त, जनताको त पटकै होइन नि। सरकारले जब 50-60 वर्ष भन्यो, अहिले हो र मैले जसमा लाग्छ यो 29 साल 28 सालबाट कमिसन सुरु भएको छ। त्यो कमिसनको आज 78 सालसम्म सरकारले, अस्ति मैले एउटा ठाउँ बोलिदिएको सर किन नगरे भने त्यो गऱ्यो भने त अहिले कालापानी मिलाउँदैन अरे, त्यस्तो भन्नु हुँदैन। यो रोग लागेको जुन रोग लागेको त्यो उपचार गरै जाने हो, हार्टको प्रब्लम पछि गर्ने हो, घाउ भएको छ भने त्यसलाई निको पार्दै जानु परेन, अनि झगडै हुँदैन। अब के ऊ भन्छ, हामी भन्छ नेपालमा आएर हस्यो गऱ्यो भन्छ, ऊ भन्छ नेपाली आएर हाम्रो जमिनमा भनेर त्यही भइरहेछ नि त। त्यसैले यसलाई राजनीतिको लागि, फाइदाको लागि यसलाई सर्टेन हाम्रो पार्टीले यसलाई राजनीति सत्तामा जानलाई र एन्टी इन्डिया सत्तामा जान र हाम्रो पछि सत्तामा बस्नको लागि प्रयोग गरेर त भएन नि त। यो इस्युमा त समाधान हुन्छ नि त, किन नहुनु, हुनैपर्छ नि। एउटा निर्धारण गर्ने, दोस्रो स्थानीय रूपमा कोअर्डिनेसन गर्ने सिडिओ र उताकोले डिएमले, तेस्रो परराष्ट्र मन्त्रालयले तुरुन्तै चेतावनी नोट दिने, सिद्धिहाल्ने कुरा। त्यो भयो भने त 90% त समाधान हुन्छ नि त। गएको नोभेम्बरमा भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपाल भारत बीचको विवाद बढेको छ। भारतीय शासकहरूको नेपाल हेर्ने दृष्टिकोणकै कारण नेपाली भूमि निरन्तर अतिक्रमण गर्दै आएका छन्। अतिक्रमणको श्रृङ्खला आजको होइन, यो श्रृङ्खला 6 दशक यताको हो। सन् 1962मा चीन भारत बीचको युद्धमा सर्वनाग हार बेहोरेको भारतले नेपाली भूमि कालापानीमा सैन्य क्याम्प खडा गरेको हो। कालापानीमा अस्थायी सैन्य क्याम्प खडा गरेको भारतले यति बेला 60,000 बढी हेक्टर नेपाली भूमि कब्जा गरेको छ। भारतको पछिल्लो व्यवहारले विवाद सजिलोसँग हल हुने सङ्केत पनि छैन। यसर्थ भारतसँग उच्च स्तरीय कूटनीतिक संवादबाटै समस्याको दीर्घकालीन समाधान खोजिनुको विकल्प छैन। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।